जस्तै मेरै कुरा गर्ने भन्दाखेरि आई डिडन्ट नो अबाउट पिलग्रिम्स बुक हाउस किनभने आम नट फन्ड अफ बुक्स त्यति म बुक पढ्दिनँ खासै यो घटना म न्युज पढ्दा थिएँ घटना घट्यो तपाईँहरूको भनाइहरू सुने हामीले त्यसपछि लगालग प्रिन्ट मिडियामा इलेक्ट्रोनिक मिडियामा पिलग्रिम्स बुकको चर्चा धेरै सुने मैले रिसर्च गर्दै गर्दा प्रसिद्ध साहित्यकारहरू पनि यहाँ आउनु हुँदो रहेछ हैन त्यस्तै प्रसिद्ध लेखक पिको अयरले आफ्नो उपन्यास भिडियो नाइट्स इन काठमाडौँमा यो पिलग्रिम्स बुक हाउसको बारेमा के लेख्नु भएको छ भन्दाखेरि स्मार्टर द्यान अक्सफोर्ड बुक सप समेत लेख्नु भएको छ यदि यो पुस्तक पसल भए भए त चर्चा हुन्न थियो होला पिलग्रिम्समा साँच्चैकै त्यस्तो के थियो 30 वर्षको यसले इतिहास बनायो र अहिले सबैजना पिलग्रिम्सलाई सम्झिरहेका छन् खास हाम्रो मानिसलाई सबै सेन्सिटिभिटी हुन्छ त्यही सेन्सिटिभिटीको म बुझ्छु अलिकति त्यसैमा लाग्यो कि हाम्रो मानवतामा जे सेन्सिटिभिटी हुन्छ उसको कसरो एक ठाउँमा ट्रान्सलेट गर्ने अब त्यही राम्रो हेर्ने राम्रो मतलब टेस्ट बोल्ने छूने देखने सुनने सो आई वाज ट्राइङ टु ब्रिङ द बेस्ट अफ द डिभाइन म्युजिक फर सोल सुदिङ यो बुक्सहरू पनि भी संसारको जति विषय हुन्छ चाहे यो ब्रिज बनाउने चाहे पुलिस डिपार्टमेन्टको हिस्ट्री बुझ्ने चाहे सेफ्टीको हरूको विषयको पुस्तक चाहे वो एउटा ग्रीक कुकिङको चाहे अमेरिकन कुकिङको चाहे फ्रेन्च कुकिङको चाहे नेपाली टिबेटन कुकिङको सबै विषयको यो हिमालहरूको एक्सपिडिसनको क्लाइम्बिङको ट्रेकिङको स्पोर्ट्सको साइक्लिङको कति विषय संसारको जति मानिसको चाहना हुन्छ सबै विषयको चाहना एउटै ठाउँमा प्रस्तुत गर्ने सबैको चाहना को लागि एउटा प्रोत्साहित गर्ने साहित्यबाट नलेजबाट जे एभाइलेबल छ जे एभाइलेबल छैन उनीहरूलाई माग्छ ग्राहकहरूलाई माग्छ रिडरहरू त्यही पनि भी संसारमा खोज्ने उपलब्ध गराउने किन यो धेरै खुसीको विषय हुन्छ अगर हुजुरलाई केही पुस्तकको लागि मेरो फसलमा आउने भयो यहाँ लाख पुस्तक हुने पाछे पनि भी अगर म हुजूरको चाहको पुस्तक नदिने पायो तो दुख हुन्छ लेकिन एउटा पिलग्रिम्सको माध्यम हुनेको यु नो आई मिन्स व्यक्ति हुनेको लागि मलाई सधैँ खुसी हुन्छ जहिले हुजूरको चाहनाको पुस्तक म दिने पायो 30 वर्ष अगाडि एउटा सटर लिएर सुरुवात गर्नुभएको तपाईँले है पिलग्रिम्स बुक हाउस 30 वटा कोठामा अहिले बुकै बुक थियो जेठ 2 गते रात भन्दा अगाडिसम्म यो 30 वर्षमा यति ठुलो नाम कमाउँछु भनेर कहिले सोच्नु भएको थियो तिवारीजी तपाईँले एक मनले सोच्नु भएको थियो म त एउटा व्यापारी हो भनेर सोच्नु भएको थियो कि हैन मेरो पुस्तक प्रेमले नै मलाई एउटा ठाउँसम्म पुर्याउँछ यो खास त्यही भयो बाबु जब म मोडेस्टीमा स्टार्ट गर्ने भयो त्यचोटि विचार गर्दै गर्दै यो विचार गर्यो कि म अकेलै छ त्यति मेरो रिसोर्स पनि भी छैन यो कसरो हुने देन मलाई विचारमा आयो कि अकेला चना भाड फुड्न सक्दैन लेकिन फेरि पनि भी एउटा माइन्डलाई रिभर्स गयो भन्छ चनालाई किन भाडमा जाने खेतमा जाने पर्यो त्यही एउटा चनालाई सैकड़ों चना पैदा करने हजारों चना पैदा करने लाखों चना पैदा करने संसार को लागे चनै चना उपलब्ध कराइदिने त्यहीबाट त्यही विश्वासबाट लाग्यो को यो सफलता पायो और यो सफल पुस्तकको संस्थान बन्यो भगवानप्रति रिस छ कि छैन यत्रो पिलिङ बुक हाउसमा भगवानको पनि त्यत्रो मूर्तिहरू हामीले देखेको थियौँ योभन्दा अगाडि भिडियोहरूमा वाइ मी किन मैमाथि यस्तो भयो भगवान तिमीले किन यस्तो गर्यो भगवानप्रति क्रोध छ कि छैन यत्रो आस्तिक मान्छे तपाईँ आफै न बाबु क्रोध तो भगवान माथि छैन क्रोध केहीको माथि छैन यो तो मात्रै समझनको कुरा छ कि
हामीहरूलाई ईश्वरलाई एउटा समझ दिने उहाँको समझबाट यो बन्यो है अलिकति हामीहरूको केही हुन्छ हामीहरूलाई अब भगवानलाई सदा सबै कुरा त मन पर्दैन त्यसमै म विचार गर्छु सायद मेरो पनि भी केही भूल हुन सक्छ रामनज्यू के सुन्नमा आयो भन्दाखेरि तपाईँको यो पिलग्रिम्स बुक हाउसले इन्सुरेन्स गरेको रहेन रहेछ यदि इन्सुरेन्स गराए भए अलिकति भए पनि फाइनेन्सियली रिकभर हुनुहुन्थ्यो होला इन्सुरेन्स किन नगर्नु भएको हजुर अब यसमा के हुन्छ कि हाम्रो यो इन्सुरेन्सको कुरामा हामीहरूलाई पहिले इन्सुरेन्स पनि भी गराएछ लेकिन त्यहीचोटि प्रिमियम ठुलो अब फेरि 5 लाखको क्लेम गर्दै 19,000 रुपियाँ पायो त्यहीबाट एक्चुअली हाम्रो मन त्यसमै गएन 5 लाखको क्लेम गर्दा 19,000 मात्रै पाउनु हो अब फेरि यो खास हामीहरूलाई 30 वर्षदेखि छ यो हाम्रो नेपालको दुर्भाग्य पनि भी छ हाम्रै मात्रै होइन यो देशको सबै नागरिकलाई सफर गर्ने भयो जे पनि भी यहाँ भयो छ अहिले पनि भी जे पनि भी भइरहेछ स्टेबिलिटी छैन बाबु अब त्यसको पनि भी लागे सायद भगवान बुद्ध पशुपतिनाथ कृपाबाट हामीलाई सबैलाई सद्बुद्धि दिने सकारात्मक विचार दिने हामीहरूलाई आफ्नो नेपाललाई एउटा स्टेबिलिटीको बाटोबाट यहाँ सबै एउटा प्रोफाउन्ड वर्क गर्ने युवाहरूलाई पनि भी हाम्रो नेपालीहरू बहिनी भाइहरूलाई जे बहेर बसिरहेछ उनीहरूलाई आइदिने पर्यो देशको एउटा व्यवस्था दिनेको लागि जति पनि भी बहेराको कुराहरू सिक्यो छ ते आए आफ्नो घर आफ्नो दादा बुवाको आमाको ठाउँमा आए यो देशको लागि मेरो विचारमा मेरो त्यही सोच छ कि यो टाइममा सायद हाम्रो नेपालको लागि स्थिरतै चाहिन्छ यो अग्लाही घटनाले तपाईँको जीवनलाई के सिकायो के सिक्ने मौका पाउनुभयो अग्लाही घटनापछि सिक्ने त धेरै सिक्यो योबाट हैन अब सिक्नेको टुक्रा त्यही हो कि फर्स्ट अफ अल त्यही हुन्छ कि एउटा नगरमा शहरमा सिभिकको लागि सेफ्टीको लागि सायद आवश्यकता छ पहिला यो इस्टाब्लिस गर्ने किन त्यही सबै इन्फ्रास्ट्रक्चर हुन्छ हाम्रो डेभलपमेन्टको लागि अगर हामीहरूलाई एउटा विचार गरी प्रोफाउन्ड प्लान प्रोफाउन्ड स्टेप लिँदैन तो यो सबै केयाटिक हुन्छ मा जानै पर्यो मैले अब सोध्न लागेको प्रश्न गलत हुन पनि सक्छ त्यही पनि म सोध्छु जुन दिन यो घटना भयो एउटा सृष्टिको अन्त्य भयो पिलग्रिम्स बुक हाउस त्यो त हस्पिटलमा एउटा सृष्टिको सृजना भइरहेको थियो तपाईँको छोरीले बच्चा पाउनु भएको थियो छोरीले बच्चा पाएको खुसी धेरै थियो कि पिलग्रिम्स जलेको पीडा धेरै थियो यो प्रश्न गलत पनि हुनसक्छ र यसलाई नाप्न पनि सकिँदैन मलाई प्रश्न गर्न मन लागेर प्रश्न गरेको बाबु आशा ठुलो हुन्छ निराशा तो कहिले गर्ने हुँदैन तो आशाको जन्म भयो घरमा त्यही तो सायद यो निराश कुरालाई पनि भी जिताइसक्यो छ भनेपछि त्यो निराशालाई एउटा नयाँ सृष्टिले आशामा रूपान्तरण गरिदियो यसरी बुझ्दा हुन्छ What is life to you? Maybe laughter even when I have to cry and when I have to cry maybe when I have to laugh maybe tears you know it's all relevant you see the life is such यो भन्छ न कि जीवन जे हुन्छ त न यो दुर्लभ उपहार हो त्यही जीवनलाई we all have to celebrate the moment you see and we have to look forward त्यही जीवन हो श्री रामानन्दजी म तपाईँको ठाउँमा भएको भए मलाई यस्तो भएको भए यसरी हाँस्न सक्दिनँ थियो होला म हाँसिरहनु भएछ हा गरेर अट्टहासपूर्ण हाँसो तपाईँको सुनिरहेको छु तपाईँभित्र त्यो परेको वज्रपातको पीडा चाहिँ नि कसरी लुकाइराख्नु भएको छ किन छ पीडा तपाईँलाई हाँसिराख्नु भएको छ त्यो अनुहारमा तपाईँले त्यो पीडा हामी तपाईँको अनुहारमा देख्दैनौँ कसरी लुकाइराख्नु भएको छ त्यो जान्नु मन लाग्यो मलाई किन थाहा छ त्यो पीडा परेको छ बाबु यस्तो हुन्छ न एउटा चोटि म
आमाको आश्रममा गयो अमेरिकामा त्यहाँ जाँदै एउटा बुकलेट पायो तो आमालाई सोध्ने भयो उहाँको जर्नलिस्टहरूलाई अमेरिकन जर्नलिस्ट हो कि आमा तपाईँले राति राति हगिङ गर्छ थाक्दैन किन यस्तो गर्ने किन यस्तो हगिङ तपाईँको मतलब यो स्वभाव भयो हगिङ भनेको अँगालो मार्ने हो तो उहाँलाई जर्नलिस्टहरूलाई जवाब दिने भयो ओ स्वीटहार्ट do you ask this question to river why you flow राइट तो मेरो पनि भी कुरामा त्यही हो जहाँ यति विस्डम यति ज्ञानको पुस्तकहरूलाई जीवनमा हातमा लिए हैं हेर्ने मनन गर्ने मन्थन गर्ने हैं पायो संसारको माया पायो हैं संसारको एउटा हुन्छ कि केही भी व्यक्तिलाई सफलता पनि भी चाहिन्छ सफलता पनि भी पायो हैं तो ईश्वरलाई धन्यवाद दिने हैं खुदै यति ईश्वरलाई साहस दिने म हाँस्छु जगतलाई हँसाउँछु त्यही कुरामा लाग्ने मन लाग्छ त्यही पीडा छुपाइरहेछ अब त्यसको पीडा बुझ्नुस् या एउटा प्रवाह बुझ्नुस् धेरै हाम्रा नेपालकै साहित्यहरूले धेरै कुरा लेख्नु भएको छ फिल्मको बारेमा धेरै सम्झनाहरू रहेछन् एउटा मैले पढेको थिएँ तपाईँले स्पेनबाट एउटा इमेल आएछ इमेलमा के लेखेको थियो भन्दाखेरि प्रिय तिवारीजी धेरै वर्ष अघि काठमाडौँमा बसेको बेला प्रत्येक दिन तपाईँको पसलबाट एउटा किताब चोर्थेँ आज ती सबै किताबको मूल्य जोडेर पठाइदिएको छु इमेलसँगै 6000 रुपियाँ तपाईँको एकाउन्टमा गएको छ 6000 साँच्चै पाउनु भएको हजुर त्यही त धेरै हामीहरूलाई पनि भी त्यो सरप्राइजै भयो and it was wonderful surprise so when my wife asked me why one do that I said Pushpa you see कहिले यो स्वतन्त्रता तपाईले बुझ्ने म पनि भी आफ्नो बचपनको टाइममा बुवासँग केही चुराएछ झुट बोलेछ जहिले फेरि म सच बोल्दिन्छु या जे पनि भी चुराएछ भन्दिन्छु कि म लिने भयो त मलाई स्वतन्त्र हुन्छु मेरो कार्मिक पनि भी सायद रिल्याक्सेसन हुन्छ त मानिसको यो जीवन छ कहिले हामीसँग केही त्रुटि हुन्छ त्यही त्रुटिको अगर हामीहरूलाई केही गुड डिड गरी केही राम्रो काम गरी या त्यही काममा हामीहरूलाई त्यसको रिपेयर गरिदिने तो कार्मिक रिपेयर हुन्छ तो सायद त्यस्तै हुन्छ वाइ वान हेभ टु बिकज सी फेल्ट उहाँलाई किन न गिल्टी फिल गर्ने भयो किन न लुकाउने भयो लुकाउने कुरा चोर मान्छेलाई किन भन्छ चोरी गर्ने म भन्ने भयो न पुष्पा मेरो जीवनको पनि भी अनुभव छ म धेरै बदमासी गरेको छ लेकिन सधैँ म आफ्नो बदमासी खोल्ने भयो जब खोल्ने भयो त म स्वतन्त्र भयो जहाँ जाँदै नि रामानन्द तिवारीजी अब फिल्म्सलाई रिनोभेट छिटो गर्नु होला तपाईँहरू कहिलेसम्म रिनोभेट गरेर फेरि हामी यहाँ आएर बुक पढ्न सक्छौँ होला बाबु यो सबै पशुपतिनाथको फेरि कृपा जहिले हुन्छ त्यसमै पनि भी हाम्रो साउजी मालिकहरूलाई घरपेटीहरूलाई एउटा त्यही विचारमा लाग्ने पर्यो कि पिलग्रिम्सलाई यहाँ हुने अहिलेसम्म उनीहरूलाई धेरै हामीहरूलाई सकारात्मक सान्त्वना दिएको छ अब अगाडि भन्ने सक्दैन किन यो धेरै कुराहरू त्यस्तै छ we do have actually still I mean our advance and 3 years time with them so I mean hopefully they are considering all kind of things and hopefully we will be here even maybe they will not give us the entire space but most probably they will do our little presence and let's see what next thing can grow where and how जस्तै उत्तर प्रदेशको उन्नावमा जन्मिनु भएको तपाईँ कर्मभूमि नेपाल तपाईँको नेपाल प्रतिको लगावलाई कसरी डिफाइन गर्नुहुन्छ हाउ डु डिफाइन इट it's actually what happened के भयो कि म पहिलोचोटि जब सानो अवस्थामा 18 वर्षकी अवस्थामा म यहाँ आइपुग्यो पशुपतिनाथ दर्शन गर्नको लागि त्यही आउने चोटि आज 35 वर्षदेखि यहाँको भिन्नै इन्भाइरोमेन्ट यो थामेल पोखरा पनि भी जाने भयो त्यहाँ पनि बिल्कुल भिन्नै हुन्छ यो
यहाँ आउने पछि यति मलाई जस्तो हुन्छ न कि हार्ट बिनिङ यो मेरो हृदय जित्यो ठाउँ यति यहाँ अनुकूल वातावरण काशीमा बनारसमा त्यसचोटि बहुत धेरै तातो छ गरम छ यहाँ आउँदै बिल्कुल हेभनली इन्भाइरोमेन्ट फेरि यहाँको नेपाली मानिसहरू पनि यहाँको अर्को पनि जस्तो हिमालहरू पनि एभरेस्ट जस्तो लाग्छ मलाई कि यो आमाको जस्तो ब्रेस्ट दूध छ त्यसमा कामधेनु जस्तो दूध भरा छ यो सधैँ हाम्रो आत्माको लागि नर्चर गरिरहेछ हाम्रो हृदयको नर्चर गरिरहेछ त्यस्तै सबै भाव उठ्यो किन एउटा दार्शनिक हुने नाते कहिले कहिले म दर्शनमा प्रवाहित हो जान्छु त्योबाट सबै यो कुरा धेरै मन पर्यो फेरि अर्कोचोटि पनि यहाँ आयो त्यहीचोटि म विचार गर्ने भयो म यहाँ एउटा ज्ञानको कोठरी बनाउँछु त्यही कोठरी फेरि विकसित हुन्छ त्यही विचारबाट आउँदै त्यहाँ थमेलमा त्यहीचोटि मेरो विचारमा 8x10 जस्तै सबै फसल हुन्छ सानो सानो फसल हुन्छ हामीहरूलाई एक सटर लिने भयो यहाँ मोडेस्ट स्टार्ट गर्ने भयो बढ्दै बढ्दै यो बिल्कुल आफ्नोमा एउटा एकचोटि त यो मण्डाला पनि बनिसक्यो किन यो पुरै प्रपर्टी हामीहरूलाई रेन्टलमा लिने भयो वहाँबाट घुस्ने त्यही गेटबाट निकाल्ने सक्छ जस्तो हाम्रो मण्डाला स्ट्रिट छ सो इभन द्याट ड्रिम वाज फुलफिल एन्ड देन अफकोर्स मिन्स माई प्यासन लभ विथ द बुक्स मेड एभ्रिथिङ पोसिबल यु नो किन यो मेरो विचारमा मानिसको चाहना उसको दृढ सङ्कल्प मानिसको केही पनि ठाउँमा पुगाउन सक्छ अन्त्यमा मलाई एउटा सजेसन दिनु होला तपाईँले आइ एम नट प्यासनेट अबाउट रिडिङ बुक्स खासै बुक म पढ्दिनँ मैले त्यो रुचि कसरी जगाउने होला अन्त्यमा जाँदा मलाई सजेसन दिनुहोस् म खासै बुक धेरै पढ्दिनँ र म बुक पढ्न चाहन्छु पिलग्रिम्समा आएर एकचोटि तपाईँसँग कफी खाँदै बुक पढ्न चाहन्छु कसरी मलाई त्यो रुचि बढाउने केही छ मेरो लागि देयर इज you have to ask the question to yourself कि who am I what is my deepest desire मेरो के गहरी इच्छा छ कहाँ मेरो मन रम्छ हैं अब वो विषय क्या है तपाईले you like to be sex specialist you want to be a पत्रकार you want to be a genius scholar you want to be a best chef in the world you want to be a army officer you know you want to be a yoga teacher so when you find that then I will give you the book and then you can enjoy it because that's your interest right. I will give you only the guidebook to guide your path right. and that's way ज्ञान को हुजुरलाई स्किल को लागे ज्ञान पाउने को लागे हुजुरलाई पढ्ने यति आनन्द आनन्द आउँछ फेरि सधैँ खोजी बनी पुस्तक खोज्छ और कोही ज्ञान एडभान्स ज्ञान कहाँ सिक्ने कसरो पाउने अब त्यही छैन यो रिसर्चहरूको लागि हाम्रो विदेशमा अमेरिकाहरूलाई यति पैसा खर्च गर्छ ती पुस्तकको लागि खर्च गर्छ रिसर्चको लागि पिएचडी गर्छ के पिएचडी हुन्छ थीसिस हुन्छ त के हुन्छ पुस्तकै त हुन्छ न फिर त्यही लागि ट्रान्सलेसन गर्नेमा लाग्छ भन्छ कि यो माथि तातो छ के गर्ने पंखा एक ब्लेड घुमाए एउटा पंखा लाए यसो डुलाउने हावा हुन्छ तीनटा ब्लेड माथि लगाइदिने नचाइदिने हावा आउँछ पाँच पनि लगाउने और राम्रो हुन्छ दुईटा लगाए कम हुन्छ ती यो ज्ञानलाई हामीलाई विज्ञान दिन्छ विज्ञानलाई हामीलाई संसार दिन्छ संसार पाउने पछि हामीहरूलाई बुद्ध भन्छु It's pleasure talking to you Ramanand Tiwari sir thank you so much र उहाँ हुनुहुन्थ्यो पिलग्रिम्स बुक हाउसका सञ्चालक रामानन्द तिवारी आई होप आजको यी सोफरी तपाईँले मन पराउनु भयो होला निकै इन्जोय गर्नुभयो होला एउटा सफलताको कथा वज्रपातको कथा र त्यो वज्रपातलाई दरमुट्टु गरेर उहाँ अगाडि बढिरहनु भएको छ रामानन्द तिवारी उहाँको परिवार बढिरहनु भएको छ यसको कथा हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ र यो कथा प्रस्तुत गर्नको लागि मलाई क्यामेरामा सहयोग गर्नुहुने आदेश र गङ्गा भण्डारीलाई पनि विशेष धन्यवाद दिँदै अनुष्ठावा पनि ईश्वर डेबाट बिदा माग्दैछ र जहाँ जाँदै बी अप्टिमिस्टिक निराशा राख्ने होइन
त्यो निराशालाई आशामा परिणत गरौँ, संसार निकै नै सुन्दर छ।